नमस्कार, दैनिक राशिफल लिएर उपस्थित भएको छु म एस्ट्रोलोजर राजकुमार आचार्य। तपाईँहरूको आजको दिन कस्तो हुन्छ, तपाईँको आजको दिनमा ग्रह गोचरले कतिको साथ दिन्छ, यसको बारेमा म तपाईँहरूलाई बताउनेछु। र साझा इन्टरटेनमेन्टलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र त्यसै गरेर भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, तपाईँहरूको राशिफल डेली रूपमा हामी अपडेट पनि गराइराख्नेछौँ। र त्यसै गरेर सुरु गरौँ तपाईँको पञ्चाङ्ग। मिति 2077 साल साउन महिनाको 32 गते आइतबारको दिन भदौ कृष्ण पक्षीको द्वादशी तिथि रहेको छ। दिउँसो 2:04 समयमा यसै गरेर सूर्योदय बिहान 5:35 रहनेछ भने सूर्यास्त 6:40 रहनेछ। र यसै गरेर नक्षत्र आद्रा नक्षत्र रहनेछ 7:13 र त्यसै गरेर चन्द्रमा रहनेछ मिथुन राशिमा सोमबार बिहान 1:04 समयमा चन्द्रमा मिथुन राशिमा रहनेछन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि समय राम्रो रहेको छ। कुनै पनि इम्पोर्टेन्ट कुराहरू गर्दै हुनुहुन्छ भनेदेखि दक्षिण अथवा पश्चिमतिर फर्केर गरेका काम कारोबारहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ। ओके दर्शकबिनहरू, तपाईँहरूको राशिफल सुरु गरौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नसोचेका कुराहरू हुने, नयाँ कुराहरूको चाहिँ दिमागमा आउने यस्तो खालको दिन भने रहेको छ। नयाँ कार्यको आरम्भ गर्ने खालको समय पनि आजको दिनमा रहेको छ भनेदेखि साथीभाइहरूसँग भेटघाट हुनुको साथै चोटपटक आदिका भयो भने पनि देखिन्छन्, र केही घुमफिर आदिको सम्भावना पनि रहन्छ। कुनै यात्रा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि आजको दिन राम्रो मान्न सकिन्छ। मेषराशि हुने व्यक्तिहरूको लागि मिक्स रिजल्ट प्राप्त हुन्छ, राम्रो नराम्रो दुवै प्रकारको रिजल्टहरू आजको दिनमा प्राप्त हुन्छ। अलिकति धैर्यता लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। ओके, वृषराशि हुने व्यक्तिहरूको लागि भने समय राम्रै मान्न सकिन्छ। धन आर्जनका लागि विषयवस्तुहरू राम्रो रहन सक्छ। प्रेजेन्टेसनको लागि राम्रो प्रेजेन्ट गर्ने र कुनै पनि सहभागिता जनाउनका लागि पनि राम्रो अवसरहरू जोड्ने खालको अवस्थाहरू पनि तपाईँको लागि आजको दिनमा देखिरहेको छ। र यसै गरेर आय आर्जनका विषयवस्तुहरूमा राम्रो कमाइ आदि हुने र मान सम्मानहरू मिल्ने आदि योगहरू पनि रहेको छ। इष्टमित्र टाढाका व्यक्तित्वहरूसँग भेटघाट हुने खालको सम्भावना तपाईँको लागि रहन्छ। वृषराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा काममा ध्यान दिनुभयो भनेदेखि काम आफ्नो व्यापार व्यवसायबाट राम्रो प्रगति गर्ने खालका समय भने रहेका छन्। ओके, यसै गरेर मिथुन राशि हुने व्यक्तिहरूको लागि भने समय आजको दिन एकदमै राम्रो रहेको छ। इम्पोर्टेन्ट कुराहरू गर्दाखेरि तपाईँले आजको दिनमा गर्दा राम्रो मान्न सकिन्छ। आजको दिनलाई एकदमै ध्यान दिनुभयो भनेदेखि, ध्यान पुर्याउनु भयो भनेदेखि र कुनै पनि कार्यक्रमहरूमा सहभागिता हुँदाखेरि पनि तपाईँको लागि राम्रो हुने र अवसरहरू जोड्ने, नयाँ नयाँ व्यक्तित्वहरूसँग भेटघाट हुने यस्तो खालको पोसिबिलिटी तपाईँको लागि देखिरहेको छ। ओके, कर्कट राशि हुने व्यक्तिहरूको लागि भने समय अलिकति अप्ठ्यारोमय रहन सक्छ। मनमा आलस्यताहरू छाउने, मनमा अलिकति अल्छीपनहरू डेभलप हुने यस्तो खालको समय भने रहेको छ। सो द्याट अलिकति धैर्यशील रहेर काममा अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै राम्रो मान्न सकिन्छ। यसै गरेर सिंहराशि हुने व्यक्तिहरूको लागि भने आय आर्जनका क्षेत्रहरू राम्रो हुँदै जान्छ। कमाइ आदिका कुराहरू राम्रो बढ्दै जाने खालको व्यापार व्यवसाय छन् भनेदेखि तपाईँको व्यापार व्यवसाय पनि राम्रो हुँदै जाने, र त्यसै गरेर तपाईँको जुन लभ रिलेसनसिपहरूमा प्रब्लम आइरहेको थियो भनेदेखि लभ रिलेसनसिपहरू पनि राम्रो हुँदै जाने खालको, नयाँ सम्बन्धहरू विस्तार हुने, नयाँ सम्बन्धहरू गाँसिने यस्तो खालको सम्भावना पनि तपाईँको लागि आजको दिनमा देखिरहेको छ। सिंहराशि हुने व्यक्तिहरूको लागि मान सम्मान आदिका योगहरू पनि रहेका छन् भने अरूलाई इम्प्रेस पार्न सक्ने खालको क्षमता तपाईँको आजको दिनमा वृद्धि हुँदै जान्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि मान सम्मान आदिका योगहरू रहेका छन्। रोकिएका कार्यहरू पुरा हुन सक्छन्, र त्यसै गरेर मनमा नसोचेका व्यक्तिहरूसँग चाहिँ भेटघाट हुने, मनमा चाहिँ सन्तुष्टिहरू चाहिँ प्राप्त हुने यस्तो खालको दिनहरू पनि रहेको छ। यो सँगसँगै कार्यालयको व्यस्तताले पनि अलिकति अप्ठ्यारो पार्न सक्छ, अलिकति ध्यान पुर्याउनु होला। र कन्या राशि हुने व्यक्तिहरूले पारिवारिक जीवनशैलीमा, परिवारको अवस्थामा अलिकति ध्यान पुर्याउनु भयो भने पनि तपाईँको लागि राम्रो मान्न सकिन्छ। ओके, यसै गरेर तुला राशि हुने व्यक्तिहरूको लागि भने आज समय ठुला ठुला व्यक्तित्वहरूसँगको भेटघाट हुने खालको, अवसरहरू मिल्ने खालको यस्तो खालको जोराउन सक्छ। परिस्थितिले नयाँ कुराहरूको सामना गर्नुपर्ने खालको अवस्थाहरू चाहिँ निर्माण गराउन सक्छ भनेदेखि आफूभन्दा ठुला व्यक्तित्वसँग राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै राम्रो मान्न सकिन्छ। वृश्चिक राशि
वृश्चिक राशि हुने व्यक्तिहरुको लागि भने अलिकति स्वास्थ्यगत हिसाबमा समस्याहरु आउन सक्छ र आफ्नो प्राइभेसीहरु कसैलाई पनि नसुनाउनु होला र तपाईको कुरा काट्ने व्यक्तिहरु बढी हुन सक्छन् तपाईलाई गलत मार्ग निर्देशन गर्ने व्यक्तिहरु अलिकति बढी हुन सक्छन् सो कारणले गर्दाखेरि तपाईले कुनै पनि इम्पोर्टेन्ट कुराहरुको सजेसन दिनु छ इम्पोर्टेन्ट कुराहरुको चाहिँ सल्लाह सुझाव दिनु छ भने कि जो कोही व्यक्तिसँग तपाईले आफ्नो कुराहरु नखुलाउनु होला र जो कोही व्यक्तिसँग तपाईले सल्लाह सुझावहरु नलिनु होला तपाईको लागि राम्रो मान्न सकिन्छ यसै गरेर धनुराशि धनुराशि हुने व्यक्तिहरुको लागि भने आजको दिनमा विपरीत ठाउँहरुमा रहेर बोलेका कुराहरुबाट पनि मान सम्मानहरु प्राप्त गर्ने शत्रुहरु पनि तपाईको पक्षमा आएर उभिने यस्तो खालको सम्भावना रहन्छ व्यापार व्यवसाय राम्रो हुन्छ र त्यसै गरेर साझेदारीमा गरेका काम कारोबारहरुबाट राम्रो हुने खालको कुराहरु देखिन्छ र हिम्मतले काम अगाडि बढाउँदाखेरि कामहरु गर्ने र अपुरा कार्यहरु पूरा हुने आदि अवसरहरु तपाईको लागि आजको दिनमा देखिन्छ धनुराशि हुने व्यक्तिहरुले सदुपयोग गरेर दिनलाई एकदमै प्रयोग गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो मान्न सकिन्छ यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि एकदमै स्ट्रगल गर्नुपर्ने खालको कुराहरू भने देखिन्छ चुनौतीहरूको सामना गर्नुपर्ने खालको कुराहरू पनि आउँछ भौतिक साधनहरू नजुट्नाले मनमा चाहिँ एकदमै असन्तुष्टिहरू पनि आउने मनमा पीडा अथवा तनावहरू सिर्जना हुने खालको कुराहरू पनि हुनसक्छ र कुनै पनि प्रतिस्पर्धात्मक कार्यहरूबाट सफलता मिल्ने खालको योग भने तपाईँको लागि देखिरहेको छ प्रतिस्पर्धाहरूबाट सफलताहरू पनि मिल्न सक्छ कुनै पनि कम्पिटिसनमा तपाईँ लाग्दै हुनुहुन्छ भनेदेखि त्यसबाट तपाईँ अगाडि आउने शीर्ष स्थानमा रहने खालको कुराहरू भने देखिरहेको छ कुम्भराशि हुने व्यक्तिहरूको लागि भने समय राम्रो मान्न सकिन्छ खास गरेर अध्यापनका विषयहरू पनि राम्रो मान्न सकिन्छ सन्तानहरूबाट शुभ समाचारहरू प्राप्त हुन सक्छ र त्यसै गरेर कुम्भराशि हुने व्यक्तिहरूले आज आँटे ताकेका कुराहरू पुरा हुन सक्छन् र त्यसै गरेर चाहिँ मनमा जुन कुराहरू अपुरा थिए रोकिएका कामहरू थिए भनेदेखि पुरा गर्नका लागि राम्रो वातावरणहरू तपाईँको लागि मिल्न सक्छ तपाईँको दिन राम्रो रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि भने पारिवारिक स्वास्थ्यमा खर्चहरू उत्पन्न हुन सक्ने र विवादमा समय खर्च गर्नुपर्ने यस्ता खालका कुराहरू हुनसक्छ जो कोहीसँग नयाँ व्यक्तिहरूसँग घुलमिल गर्दा नयाँ व्यक्तिहरूसँग बोल्दाखेरि पनि अलिकति विचार पुर्याएर बोल्नुभयो भनेदेखि इन्ट्रेस्ट पार्न सक्ने खालको क्षमता तपाईँमा रहन सक्छ धन आर्जनका विषयवस्तुहरू पनि राम्रै रहन सक्छन् र त्यसै गरेर तपाईँले यदि राम्रो निर्णय लिएर अगाडि बढ्नुभयो भनेदेखि राम्रो सोचेर सोच विचार गरेर कार्य योजनाहरू अगाडि बढाउनु भयो भने पक्कै पनि राम्रो हुने खालको अवस्था भने देख्न सकिन्छ यी थिए मेषदेखि मीन राशिसम्मको राशिफल तपाईँहरूको र तपाईँहरूको डेली राशिफल मैले डेली उपलब्ध भने गराउनेछु र तपाईँले भिडियोलाई सेयर गर्नु भने नबिर्सनुहोला लाइक गर्नुहोला अरूहरूलाई पनि यो भिडियोहरू सेयर गर्दै जानुहोला र सब्सक्राइब गरेर नोटिफिकेसन अन पनि गर्नुहोला धन्यवाद यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर गरिदिनु होला साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला